नमस्कार। सरोकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कवलसम्मका समाचारका साथ उपस्थित भएकी छु म फुलमाया आले। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19ले विविध क्षेत्रमा पारेको नकारात्मक प्रभावका बीच समस्या भित्रबाट समाधानको उपाय खोज गर्नु प्राज्ञिक क्षेत्रको दायित्व भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्राज्ञ सभालाई भर्चुअल सम्बोधन गर्दै उहाँले प्राचीन तथा वैदिक सभ्यता र ज्ञानभूमि नेपालको भौगोलिक तथा सांस्कृतिक विविधता र ज्ञानको भण्डारणको संरक्षण गर्नु अहिलेको पुस्ताको कर्तव्य भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको अपेक्षा पूरा गराउने क्रममा हरेक क्षेत्रको भूमिका हुने भएकाले मानवीय अन्तर्प्रज्ञालाई जागृत गर्दै त्यसमा मानव समाजलाई सार्थक रूपमा हिँडाउनु प्राज्ञिक निकायको दायित्व भएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाली र नेपाललाई चिनाउने आधिकारिक र प्रमाणिक ग्रन्थ नेपाल दर्पण प्रकाशनको योजना आरम्भले आफूलाई हर्षित तुल्याएको बताउनुभयो। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटा राष्ट्रिय सङ्ग्रहालय निर्माणको प्रक्रिया सुरु हुनाले अग्रजको सम्मानको प्राज्ञिक थलनी भएको र यस्ता काममा सरकारको सहयोग निरन्तर रहने जानकारी गराउनुभयो। मानवीय अन्तर्प्रज्ञालाई जागृत गराउँदै त्यसैका माध्यमबाट घर, छिमेक, समाज, राष्ट्र र विश्वलाई नै सत्मार्गमा हिँडाउन सक्ने प्राज्ञिक सामर्थ्यमा नै प्रज्ञा प्रतिष्ठान जस्ता संस्थाहरूको प्रतिष्ठा र गौरव निर्भर रहन्छ भन्ने म ठान्दछु। यी सबै कुराको प्राज्ञिक विमर्श, अध्ययन, अनुसन्धान र प्रकाशन गरी नेपाल र नेपालीको सम्पत्तिलाई विश्व सामु पस्कने कुरामा नेपाल प्रज्ञा प्रतिष्ठान सफल हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। नेपाल प्रज्ञा प्रतिष्ठानले कानुनत निर्धारित भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र जस्ता विषय र क्षेत्रसँग सम्बन्धित विभिन्न विधाहरूको अध्ययन, अनुसन्धान, गोष्ठी, सम्मेलन, कार्यशाला र प्रकाशनका माध्यमबाट राष्ट्रका प्राज्ञिक आकांक्षाहरूलाई परिपूर्ति गरिरहेको छ। परिवर्तित समाजको अपेक्षा अनुसारका नवीन कृतिहरूको प्रकाशन, पूर्व प्रकाशित तर हाल अप्राप्य अवस्थामा रहेका महत्त्वपूर्ण कृतिहरूको पुनः प्रकाशन र युगको माग अनुसारका प्राज्ञिक सामग्रीहरूको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक कार्य सम्पादन गरिरहेको जानकारी मैले पाएको छु। आज विश्वका सामु नेपाल र नेपालीलाई चिनाउने आधिकारिक र प्रामाणिक ग्रन्थको आवश्यकता छ। नेपाल प्रज्ञा प्रतिष्ठानले सङ्घीय संरचना अनुसार वर्तमान 7वटा प्रदेशको र समग्र देशकै अद्यावधिक इतिहास लेखन गरी नेपाल दर्पण नामक ग्रन्थ प्रकाशन गर्ने योजना बनाएर कार्यारम्भ समेत गरिसकेको कुराले मलाई हर्षित तुल्याएको छ। 110औं महाकवि देवकोटा जयन्तीका अवसरमा मैले नै घोषणा गरेको देवकोटा सङ्ग्रहालयको निर्माण सम्बन्धी गौरवपूर्ण योजनालाई प्रज्ञा प्रतिष्ठानले योजनाबद्ध रूपमा अगाडि बढाएको जानकारी मलाई प्राप्त भएको छ। यो सम्पूर्ण सिर्जनाकर्मीहरूका लागि अत्यन्त खुसीको कुरा हो। 35औं प्राज्ञ सभामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संविधान र नेपाली जनताले चलाएको आन्दोलनको मर्म मान्यतालाई साहित्य, संस्कृति तथा कलाको क्षेत्रबाट बलियो बनाउनु पर्ने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानका मर्म भावना र विगत 1950-2007 सालदेखि आजसम्म नेपाली जनताले चलाइरहेका लोकतान्त्रिक आन्दोलनका मर्म भावनाहरूलाई साहित्य, संस्कृतिको क्षेत्रबाट, लेखन र कलाको क्षेत्रबाट, अध्ययन अनुसन्धानको क्षेत्रबाट समेत टेवा पुर्याउने, त्यसलाई बलियो बनाउने र आजको राजनीतिक व्यवस्थालाई जनपक्षीय बनाउने र यो व्यवस्थाप्रति व्यापक जनसमुदायको, नागरिकहरूको जनविश्वास पैदा गर्ने काममा यहाँको धेरै नै ठुलो भूमिका हुनेछ। प्राज्ञ सभामा प्रतिष्ठानको आर्थिक वर्ष 2076-77 सम्पन्न कार्यक्रम सहितको वार्षिक प्रतिवेदन 2077-78 का लागि प्रस्तावित योजना कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मंगलबार राष्ट्रपति कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीले जारी गरेको विज्ञप्तिमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी भएको हो।
अध्यादेशले धारा 6 को उपधारा 3 संशोधन गरेको छ, जस अनुसार अब परिषदका बहुमत सदस्य अध्यक्ष प्रधानमन्त्रीसहित 3 सदस्यको उपस्थितिमा बैठक बस्न सक्ने जनाइएको छ। यसैबीच राष्ट्रपति भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे लगत्तै सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आपत्ति जनाउनु भएको छ। उहाँले अध्यादेश असंवैधानिक भएको भन्दै तत्काल खारेजको माग गर्नुभएको छ। स्थायी कमिटी बैठक चलिरहेका बेला प्रधानमन्त्रीले पार्टीमा सल्लाह बिनै अध्यादेश जारी गरेको भन्दै नेकपाका अन्य नेताहरूले पनि आपत्ति जनाएका छन्। त्यस्तै उक्त अध्यादेश अलोकतान्त्रिक कार्य भएको भन्दै आफू बैठकमा नजाने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई सर्वसत्तावाद र निरङ्कुशतर्फ सरकार अगाडि बढेको प्रमाण भएको प्रतिक्रिया दिनुभएको छ। संविधानको मूल मर्म विपरीत संवैधानिक निकायमा आफू अनुकूल मानिस भर्ने कुत्सित मनसायले अध्यादेश जारी गरेको भन्दै त्यसको घोर विरोध गर्ने उहाँको भनाइ छ। नेपालमा मंगलबार थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका 89 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 936 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,50,180 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1730 पुगेको छ। त्यस्तै थप 1996 जना कोरोना मुक्त भएका छन् भने नेपालमा हालसम्म 2,38,569 जना कोरोना मुक्त भएका छन्। हाल 9,881 जना आइसोलेसनमा रहेका छन् भने 457 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 18,43,581 वटा PCR परीक्षण गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भौगोलिक दृष्टिकोणले जोखिममा रहेका घर तथा बस्तीलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले भौगोलिक दृष्टिकोणले अत्यन्त जोखिममा रहेका घर तथा बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न र स्थानीय ठाउँमा उपलब्ध स्रोत साधनलाई प्राथमिकतामा राखी उपभोग गर्दै सुरक्षित नागरिक आवास कार्यक्रम कार्यान्वयन गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले नयाँ संसद भवनको निर्माण निर्धारित समयभित्रै सम्पन्न गर्न कार्ययोजना बनाई कार्यान्वयन गर्न पनि शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने कार्ययोजना बनाई काम गर्न र सो कार्ययोजना समितिमा समेत पेश गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको समिति सदस्य गणेश कुमार पहाडीले जानकारी दिनुभयो। बैठकले पुरानो प्रतिनिधि सभाको ग्यालरी बैठकको ऐतिहासिक मौलिकता र पहिचान कायम हुने गरी अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माण गर्ने कार्यलाई पहिलो प्राथमिकतामा राखी तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउन पनि निर्देशन दिएको सांसद पहाडीले बताउनुभयो। शहरी विकास मन्त्रालय अन्तर्गतका तपसिल कार्यक्रमहरू गाउँपालिका क्षेत्रमा सञ्चालन गर्न बाधा परिरहेको छ। हामी अहिलेको संहिता कार्यान्वयनको अवस्थामा पनि छौँ र कतिपय गाउँपालिकाहरू भूगोल, जनसङ्ख्या र सहरीकरणको हिसाबले नगरपालिकाको भन्दा समृद्ध भएको हुँदा गाउँपालिकाको सदरमुकामको नयाँ भौतिक विकासका लागि मन्त्रालयको कार्यक्रम सञ्चालनमा बाधा नपुग्ने गरी विद्यमान नियमावली, निर्देशिका र कार्यविधिमा सुधार गर्ने व्यवस्था मिलाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। भौगोलिक दृष्टिकोणले अत्यन्त जोखिममा रहेका घर तथा बस्तीहरू तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न र स्थानीय ठाउँमा उपलब्ध स्रोत साधनलाई प्राथमिकतामा राखी उपभोग गर्दै सुरक्षित नागरिक आवास कार्यक्रम कार्यान्वयन गर्न समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। 3 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको नयाँ संघीय संसद भवन निर्माणको हालसम्मको भौतिक प्रगतिको गति सन्तोषजनक नदेखिएकोले निर्धारित मितिमा सम्पन्न हुने गरी आवश्यक कार्ययोजना तत्काल बनाई कार्यान्वयन गर्न र उक्त कार्ययोजना समितिलाई समेत उपलब्ध गराउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। गत सालको भूकम्प पश्चातदेखि क्षतिग्रस्त अवस्थामा रहेको पुरानो प्रतिनिधि सभा ग्यालरी बैठकको सन्दर्भमा समितिमा पटक पटक बैठकपछि छलफल गरी निर्देशन भए तापनि सो सम्बन्धमा हालसम्म ठोस निष्कर्षमा पुग्न सकेको पाइँदैन। सोही सन्दर्भमा यसको ऐतिहासिक मौलिकता र पहिचान कायम हुने गरी अत्याधुनिक सुविधा सम्पन्न भवन निर्माणको कार्य
पहिलो प्राथमिकतामा राखी तत्काल पुनर्निर्माणको कार्य अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले संसदको नयाँ भवनलाई तोकिएको समयमा सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउनुभयो। संसदको नयाँ भवनको निर्माण सुस्त भएको स्वीकार गर्दै उहाँले म्यानपावर थप गरेर भए पनि तीव्र रूपमा निर्माण गर्न निर्माण कम्पनीलाई निर्देशन दिएको बताउनुभयो। हामी आउने बित्तिकै नै ध्यान नै त्यसैमा गयो कि नयाँ भवनमा पहिला त हामीले पनि छिर्न पाउनु पऱ्यो नि। हामीले शिलान्यास गरेको हाम्रो यो टिमको पालामा भट्किएको घरको ठाउँमा नयाँ बनाउने जिम्मा पाइयो। तपाईँहरूकै मतलब चाहिँ यस्तो खालको सहयोग र यस्तो खालको सुझाव पाउने एउटा विकास समितिको चाहिँ ऊर्जाको बलमा उभिएर यसलाई चाहिँ कार्यान्वयन र पुरा गर्ने तहमा हामी लाग्नेछौँ। त्यसको हरेक मतलब चाहिँ त्यसमा चाहिँ यहाँ यो सभापति महोदय मार्फत यो समितिको चाहिँ नि सुझाव र सल्लाह चाहिँ हामीले पाइरहनेछौँ भन्ने विश्वास लिएको छु। त्यो स्पिडमा गइरहेको छ। त्यहाँ भइरहेको कामप्रति हाम्रो काफी ध्यान आकर्षण भएको छ। मानिसहरूले दिनुभएको सुझावकै आधारमा अलि हामी जाँदाखेरि त्यहाँ म्यान पावर अलिक कम थियो। त्यहाँ काम गरिरहेको चाहिँ नि सङ्ख्या चाहिँ पुग्दैन थियो र निर्माण व्यवसायहरूलाई चाहिँ म्यान पावर बढाएर यो कामलाई चाहिँ नि अब केही समस्या छैन। हिजो चाहिँ कोभिडको नाममा 2-3 महिना त्यहाँ बन्द भए तापनि असहज अप्ठ्यारो बिचमा पनि काम चाहिँ चलाइरहेको छ अलिअलि भए पनि। अहिले फुल फ्लेजमा पूर्ण स्पिडमा चाहिँ यसलाई अगाडि बढाउँ भन्ने खालको चाहिँ नि निर्देशन पनि गएको छ। त्यस्तै रह्यो भने माननीय सभापतिज्यूकै त्यसमा चाहिँ हाम्रो विकास समिति फेरि त्यहाँ पनि हामी निरीक्षणमा गर्न यही कम्पाउन्डमै भएको हुनाले हामीले व्यवस्थापन गरेर निरीक्षणमा जान सकिन्छ। हामी सबैको मतलब चाहिँ नि त्यसमा चाहिँ नि ध्यान जाने हो भने यसलाई चाहिँ निर्धारित समयमा तोकिएको चाहिँ नि अवधिमा यसलाई सकाउन सकिन्छ र सकाउने एउटा चाहिँ नि आँटका साथ हाम्रो सिङ्गो मन्त्रालय यसमा मद्दत अगाडि बढ्नेछ। यो समितिको सुझावलाई हामी त्यसलाई आत्मसात नै गर्नेछौँ। बैठकमा सांसदहरूले एकीकृत शहरी विकासको काम सुस्त भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। भक्तजनका लागि 9 महिनासम्म बन्द पशुपतिनाथ मन्दिर बुधबारदेखि खुलाउन छेमा पूजा गरिएको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा मन्दिर परिसरमा छेमा सहित विशेष पूजा गरिएको हो। प्राचीन कालदेखि नियमित रूपमा हुँदै आएको भक्तजनको प्रवेश विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट बच्न बन्द गर्न बाध्य भएपछि छेमा माग्न पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सो अवसरमा पशुपतिनाथ मूल मन्दिरमा कोषका तर्फबाट विशेष पूजा सहित 1.25 लाख दीप प्रज्वलन समेत गरिएको थियो। यसैगरी पशुपति मूल मन्दिर परिसरका बासुकीनाथ, जलनारायण, लाल गणेश, सूर्यनारायण, कीर्तिमुख भैरव, उन्मत्त भैरव, अष्टमातृका, नवग्रह हनुमान, सत्यनारायणको समेत पूजा आराधना गरिएको छ। पशुपतिनाथ मन्दिर स्वास्थ्य सुरक्षाका विधि अपनाएर पुष 1 गते बुधबारदेखि खोल्न लागि को सञ्चालक परिषदका सदस्य शास्त्री अर्जुन प्रसाद वास्तोलाले जानकारी दिनुभयो। हामी भोलिबाट भगवान पशुपतिनाथ कपाट खोल्दैछौँ द्वार र यसको लागि चाहिँ 9 महिनादेखि बन्द भएकोले क्षमा पूजा आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट क्षमा पूजा भयो। यो क्षमा पूजापछि हामी सर्वसाधारणको लागि भोलिबाट चाहिँ पशुपतिनाथको दर्शन सुलभ गराउँछौँ। पहिलो चरणमा पुष 1 गतेदेखि मन्दिरको पश्चिम ढोकाबाट भक्तजनलाई प्रवेश गराई दर्शनपछि पश्चिम ढोकाबाट नै बाहिर निस्कने व्यवस्था गरिएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी भक्तजनलाई 2 मिटरको दूरीमा राखेर दर्शन गराइने कोषले जनाएको छ। 9 महिनासम्म पनि पशुपति क्षेत्रमा नित्य पूजा, आरती, भोग एवं घाट सेवाका काम भने पूर्ववत सञ्चालन भएको थियो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले सत्तामा बसिरहने नैतिक अधिकार गुमाएको बताउनु भएको छ। मंगलबार प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा सिंहले ओली नेतृत्वको सरकार सम्पूर्ण मोर्चामा असफल भएको भन्दै सत्तामा बसिरहने नैतिक अधिकार गुमाएको बताउनु भएको हो। ओली नेतृत्वको सरकार कोरोना व्यवस्थापन, विधिको शासन स्थापना, विदेश नीति तथा आर्थिक समृद्धि लगायतका सम्पूर्ण मोर्चामा असफल भएको उहाँले दावी गर्नुभयो। नेता सिंहले व्हाइट बडी प्रकरण, ओम्नीदेखि सुन काण्डसम्म कम्युनिस्ट सरकारले भ्रष्टाचार गरेको बताउँदै संघीयतालाई तुहाउने
किसिमको षड्यन्त्र समेत गर्दै आएको आरोप लगाउनुभयो। त्यो ओम्नी काण्ड भनेर चाहिँ तपाईँ हामी सबैले चाहिँ बुझेकै छौँ। यो सरकारको कुरा कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचार गर्दैन भनेर चाहिँ प्रधानमन्त्रीज्यू नाराकै रूपमा उहाँले चाहिँ दिइराख्नु भएको छ। तर अब भ्रष्टाचारको कुरा गर्दाखेरि उहाँकै नजिकका पार्टीका नेताहरू समेत इन्भल्भ हुने गरेको कारणले गर्दाखेरि यो सरकारको यो नेपाल कम्युनिस्ट पार्टीको यो ओली सरकारको अब यो भ्रष्टाचारप्रति के रहेछ भन्ने कुरा खालि बोलेर त भनेन नि, कामले चाहिँ देखाउनु पर्नेमा चाहिँ देखाउन सकेको छैन। अब सुनकाण्ड त्यत्रो भयो, अब कता गयो त्यो वाइट बडीको चाहिँ त्यत्रो ठुलो चाहिँ अब चाहिँ हाम्रो सङ्घीय संसदले यो चाहिँ जुन भनौँ न त्यसलाई चाहिँ छानबिन गरेर यसमा चाहिँ भ्रष्टाचार भएकै छ भनेर चाहिँ किटानीका साथ रिपोर्ट दियो। त्यसलाई पनि वास्ता नगरिकन अब यहाँ त कस्तो भयो भन्दाखेरि सरकारको इसारामा यो चाहिँ जुन भनौँ न यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने जुन निकायहरू हुन् ती निकायहरूलाई पनि यो कार्यपालिकाको त्यसमा चाहिँ के भन्ने अब चाहिँ प्रभावमा परेर गर्नुपर्ने इन्भेस्टिगेसनलाई पनि ढिला गर्ने काम जुन भइरहेको छ यो धेरै यो चाहिँ पिपुललाई जनतालाई चाहिँ यो चाहिँ अमान्य भइसकेको छ। त्यो कारणले गर्दाखेरि अब यो भ्रष्टाचारको कुरा गर्दाखेरि अब चाहिँ यो मालवाटारको ललिता निवास जग्गा प्रकरण त्यसमा चाहिँ को इन्भल्भ थियो भनेर त सबैलाई चाहिँ थाहा छ। तर त्यही पनि प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ यसमा चाहिँ केही उ भएको छैन भन्ने खालको जुन गरेको छ। यसले त के देखाउँछ भन्दाखेरि यो प्रधानमन्त्रीको अब खास गरेर यो चाहिँ जुन ट्रान्सपरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट आएको छ त्यो रिपोर्टले मात्र होइन, फेरि यो भनौँ न नेपाल कम्युनिस्ट पार्टीकै अब अर्को अध्यक्षले यो चाहिँ वर्तमान प्रधानमन्त्री र अध्यक्षलाई चाहिँ के हो भन्दाखेरि यो जुन चार्ज लगाएको छ के चार्ज भन्ने फ्याक्ट्सलाई चाहिँ जुन पार्टीमा चाहिँ दस्तावेजको रूपमा पेश गरेको छ त्यसमा पनि त ओली सरकारको आफ्नै नेकपा को सरकारको यो चाहिँ ज्यादतीहरू यी सबै कुराहरू त्यसमा चाहिँ उल्लेखित भएको कारणले गर्दाखेरि हुन त उहाँले यो ट्रान्सपरेन्सी इन्टरनेसनललाई चाहिँ हामी चाहिँ मान्दैनौँ भनेर पनि भन्छ। तर त्यति मात्र होइन, ट्रान्सपरेन्सी इन्टरनेसनल मात्र होइन, आफ्नै पार्टीको चाहिँ अध्यक्षले चाहिँ अब भनिरहेको छ यो चाहिँ सरकार जनताको पक्षमा चाहिँ भएको छैन, पार्टीको यो चाहिँ जुन विधि र नियमअनुसार यो चलेको छैन भनेर त भनेकै छ। भनेपछि यो कुरा के हो भन्दाखेरि यो अहिलेको मेजर इस्युमा चाहिँ पिपुलमा जनतामा चाहिँ के निराशा छाएको छ भन्दाखेरि हामीले त्यत्रो म्यान्डेट दियौँ र चाहिँ नारा चाहिँ यो चाहिँ स्थिरता र स्थायित्व र चाहिँ यो चाहिँ भनौँ न यो सुखी नेपाली र समृद्ध नेपाल भनेर चाहिँ नारा दिने यही हो त। कहाँबाट चाहिँ अब चाहिँ हरेक नेपालीको चाहिँ मुहार चाहिँ हँसिलो सन्तोषजनक हुने गरिकन के काम यसले चाहिँ गरेको छ। त्यत्रो म्यान्डेट दिएको त्यो म्यान्डेटलाई कुठाराघात गरेको कारणले गर्दाखेरि अहिले यो सडकमा पनि अब जनता स्वयं आफै पनि स्वतः स्फूर्त रूपमा चाहिँ आउने चाहिँ गरेको हामीले चाहिँ देखेका छौँ। सरकारले लोकतान्त्रिक मूल्य मान्यतालाई व्यवस्था गरी मुलुकमा सर्वसत्तावाद जबरजस्ती लाद्न खोजेको आरोप लगाउँदै उहाँले सङ्घीयता संस्थागत गर्नुपर्नेमा प्रधानमन्त्री स्वयंले प्रदेश सरकार र सङ्घको प्रशासनिक एकाइ भएको अभिव्यक्ति दिने गरेको टिप्पणी गर्नुभयो। उहाँले कोरोना महामारीको समस्या देखाएर बन्द गरेको नेपाल भारत सीमा यथाशीघ्र खोल्नुपर्ने माग समेत गर्नुभयो। तराईका बासिन्दाहरू सीमामा आश्रित रहेकाले शास्ति खेप्न बाध्य रहेको भन्दै तराई मधेसमा बसोबास गर्ने व्यक्तिहरूको जीवनयापन सहज गर्नका लागि पनि तीनवटै सरकारले मिलेर सीमा खोल्नका लागि पहल गर्न आवश्यक रहेको नेता सिंहले धारणा राख्नुभयो। चिनी मिलबाट आफूहरूले बिक्री गरेको उखुको मूल्य नपाएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका उखु किसानहरूको आन्दोलनमा विभिन्न दलले ऐक्यबद्धता जनाएका छन्।
मङ्गलबार जनता समाजवादी पार्टी राष्ट्रिय जनमोर्चा लगायतले काठमाडौँको माइती घरमा पुगेर उखु किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। उनीहरूले छिटोभन्दा छिटो उखु किसानहरूको बक्यौता तिर्न पनि सम्बन्धित पक्षको ध्यान आकर्षण गराएका छन्। उखु किसानको सबै बक्यौता रकम तिर्ने गरी गत वर्ष पुस 18 गते भएको चिनी उद्योगीहरूसँगको सम्झौतामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जमानी बसेका कारण सरकारबाटै त्यो रकम पाउनुपर्ने उनीहरूको भनाइ छ। सर्लाही उखु किसान सङ्घर्ष समितिले कुनै पनि हालतमा उधार सम्झौता नहुने र अहिले किसान आफ्नो पैसा लिएर मात्रै फर्किने गरी काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएको जनाएको छ।